नमस्कार। पुरुषार्थ र प्रारब्धको बारेमा वर्णन गर्दछु। पुरुषार्थ र प्रारब्धको बारेमा यो मुक्तिको लागि मनुष्य जीवनको सबैभन्दा सफल जीवनको लागि यो दुईटा कुरा प्रसिद्ध शास्त्रहरूमा बड़ो मुख्य रूप से बताइएको छ, प्रारब्ध र पुरुषार्थ को बारे में। यो मनुष्य जीवन जो छ यसबाट परमात्मा में बदलिनलाई, परमात्मा में बदलिएर परमात्मा रूपले रहिरहनको लागि यो पुरुषार्थ र प्रारब्ध यो विषय सबैभन्दा अगाडि शास्त्रले राखेको छ। पुरुषार्थ र प्रारब्ध, त्यसैले यो दुईवटा कुरालाई हामीले जान्यौँ भने, पुरुषार्थ र प्रारब्धको यो दुईवटा कुरालाई हामीले राम्ररी जान्यौँ भने हामीहरूको स्थिति जीवनमुक्त देह मुक्त रूपले महाज्ञानीहरू जस्तै हाम्रो सबैको स्थिति पुरुषार्थ र प्रारब्धको सिद्धान्तलाई लिने संसारका सबैको स्थिति तत्कालैबाट वर्तमानबाटै स्थिति हुन्छ। त्यसैले यसलाई बडो गम्भीर रूपबाट, बडो आस्था निष्ठाबाट, श्रद्धाबाट हामीले ज्यादा महत्त्व दिएर यसलाई हामीले लियौँ भने हामीहरूको सबैभन्दा ठुलो उपकार हुन्छ। हामी हाम्रो जो शरीर छ, यो शरीरको भरमा हामी जो बसेका छौँ, यो वास्तवमा सबैभन्दा ठुलो गल्ती छ। हामीहरूले शरीरलाई, आफ्नो शरीरलाई आफू भनिकन यसलाई साह्रै माया गरेर, साह्रै आफूबुद्धि गरेर हामीहरू यसमा लागि परेका छौँ। यो शरीरमा एकदमै झुम्मिएर, आत्मसात गरेर, शरीरै मै हुँ मै हुँ शरीर, शरीर छ सबै छ, शरीर छैन केही छैन भनेर यसरी शरीरलाई हामीले सर्वे सर्वा रूपमा मानेका छौँ। तर हामीले के कुरा बिर्सेका छौँ भने, यो शरीर कति कालको, एक मिनटभन्दा बढी ग्यारेन्टी छैन। यसको जो हालत कस्तो छ भन्दाखेरि, सबैभन्दा धोका हामीले शरीरबाट पाउँछौँ। यसरी सबैभन्दा हामीले माया, प्रेम, आस्था, निष्ठा, आफ्नो शरीरप्रति हामीले जीव ज्यान दिएर यसमा समर्पित भइराखेका छौँ, र शरीर नै मै हुँ, शरीरदेखि अलग म होइन, जति कुरा शरीर हो त्यही म हो भन्ने यस्तो हामीहरू चुर्लुम्मा डुबेका छौँ। तर यसको हामी हालत हेरौँ न, एक त यसको निश्चय एक मिनटभन्दा बढी छैन हरेकलाई। अब हामीले अविद्या रूपी रक्सी खाएर रहन्छौँ भने त अर्कै कुरा हो, अविद्या रूपी रक्सी खाएर बस्छौँ भने त अर्कै कुरा हो, माया रूपी रक्सी खाएर बसिरहन्छौँ भने त अर्कै कुरा हो। होइन, हामी माया रूपी रक्सी खाँदैनौँ, अविद्या रूपी रक्सी खाँदैनौँ, अज्ञान रूपी रक्सी खाँदैनौँ, सत्य पक्षधर हौँ, सत्यलाई लिन्छौँ, यस्तो हाम्रो आस्था निष्ठा हो भने हामीले शरीरको विषयमा बुझ्नै पर्छ। एक त यसको एक मिनटभन्दा ग्यारेन्टी कसैलाई पनि छैन, निश्चित कुरा हो, किनकि हामीले दैनिक देखिराखेका छौँ, भोगिराखेका छौँ। जो किनभने कालले त जति बेला पनि लिन्छ, दैनिक हामीले जो मृत्युको बारेमा वर्णन गर्छौँ, उहाँहरूले पनि यस्तै ठान्नुहुन्थ्यो, शरीर म हो, म शरीर हो, म सधैँ रहिरहन्छु, यस्तो ठान्नुहुन्थ्यो। तर
यस्तो ठान्दा ठान्दै अचानक गएको हामी दिनदिनै सुनेका हुन्छौँ, जानिरहेका हुन्छौँ। त्यति मात्रै होइन, यो शरीरलाई हामीले लामो समयसम्म रहोस् भन्ठान्छौँ, तर हालत के हुन्छ? आखिरीमा गएर दाँतले के भन्छ? मैले तँलाई साथ दिन्न भन्छ, म सबै खस्छु। अब पानी जस्तै खाना चिजहरू झोलिलो गलाएर खा, अब मैले तँलाई साथ दिँदैन भन्छ दाँतले। आँखाले त्यही भन्छ, अब जति देख्ने देखेँ मैले, अब मैले देख्दिनँ, तँलाई साथ दिँदैन, चाहे अन्धा होस् चाहे जेसुकै होस् भन्छ आँखाले। घुँडाले भन्छ, अब जति साथ दिएँ दिएँ, अब मैले साथ दिँदैन, घुँडाबाट पीडित। ढाडले भन्छ, अब मैले साथ तँलाई दिँदैन, ढाडबाट पीडित। कानले भन्छ, जति मैले सुन्ने सहयोग गरेँ गरेँ गरेँ, अब म रट्दिनँ, बुढो भइस। त्यसैले सुन नसुन मलाई मतलब छैन, बहिरो हो नहो तर मलाई मतलब छैन भन्छ। हरेकले त्यही भन्छ। हातले भन्छ, अब मैले जति काम दिएँ दिएँ, अब म प्यारालाइसिस, अब मेरो अब तेरो साथ छैन, हातै चल्दैन, के गर्ने, खुट्टाको हालत चाहिँ छ, जति हिँडे हिँडे अब हिँड्न सक्दैन, या सुतेर बस या बसेर बस, जसरी बस्छस् बस भन्छ घुँडाले। पेटले त्यस्तै भन्छ, जति खाने पचाउने, अब मैले पचाउन तँलाई हष्टपुष्ट गराउन सक्दिनँ, जस्तो खा त्यस्तै दिशा गर, त मलाई मतलब छैन भन्छ। अनि गएर पित्तले, पित्तको काम गर्ने जले छ, अब पचाउने काम गर्दिनँ, तँलाई भोकै लाग्ने गरेर गराउँदिनँ मैले, अब जति गरेँ गरेँ भन्छ पित्तले। यस्तो हो शरीरले, वृद्ध शरीरले सबैले भोग्नै पर्ने जो वृद्ध हो, किनकि हामी धेरै बाँचौँ सधैँ बाँचौँ भनेर हामी मरिमेटी गरेका छौँ, औषधि मूल नुहाई धुवाई सारा कुरा दीर्घजीवी बनाउनलाई, धेरै बाँच्नलाई, तर आखिरीमा यी सबले हामीलाई त्यही भन्छ जो अहिले वर्णन गरियो, सबैले यस्तो भन्छन्। त्यसैले यस्तो कुरा हामीले बुझ्नु पऱ्यो, अहिले हो बुझ्ने, जति बेला त्यो आपद विपद आउँछ त्यति बेला बुझेर के गर्ने, हे प्रभु मलाई काल किन काल आएन, मलाई लैजानुहोस् हजुर हजुर हजुर, मेरो प्रणाम छ, कति कति प्रणाम छ। त्यस्तो समयलाई हामी नकुरौँ। त्यसैले हामीले मौका छ, अहिले हाम्रा अगाडि गीताहरू छन्, वेदहरू छ, हिन्दू धर्म छ नि हामीसँग, संसारका हामीसँग, किनभने हिन्दू धर्म त सबैभन्दा प्राचीन हो, सबैभन्दा जेठ हो, त्यसैले संसारको सबैको धर्म हो। फेरि हिन्दूमा जो आत्मदर्शन छ, दार्शनिकहरूले, संसारका दार्शनिकहरूले सबैले हिन्दू दर्शन सर्वोत्तम हो पनि भनिरहेकै छन्। त्यसैले हिन्दू धर्म कुनै विशेष वर्गको, कुनै विशेष समूहको, कुनै देश समूहको होइन, संसारको धर्म हो। त्यसैले नेपालको राजधानी काठमाडौँमा भएको पशुपतिनाथलाई विश्व सम्पदा भनेर धेरै सहयोगहरू अन्तर्राष्ट्रियले दिइराखेको छ, हामीले आँखाले प्रत्यक्ष देख्छौँ। हुनाले यी सब आधारहरू छन् जसले गर्दा हामीहरूले यो पुरुषार्थ र प्रारब्ध सिद्धान्तलाई बुझेर यति बेलैमै हामी आफ्नो उद्धार सजिलै गर्न सक्छौँ। त्यसैले हामी बुढेसकाल धेरै बाँच्न पाऊँ भन्ने होइन कि, हामीले ठिक छ आफ्नो प्रारब्ध छ भने बाँचोस्, त्यसमा केही फरक पर्दैन, तर निरोगी भएर चाहे 100 वर्ष बाँचोस् चाहे 1000 वर्ष बाँचोस्, त्यसमा केही विरोध छैन। तर के भन्दाखेरि पुरुषार्थ र प्रारब्ध दुईटालाई हामीले लिनै पर्छ, हाम्रो उद्धारको लागि, आफ्नो उद्धारको लागि, आफ्नोलाई त मरिमेट्नु पऱ्यो नि त, आफ्नो परम कल्याण त आफैले गर्नु पऱ्यो नि, जो भोलि हुने घटना छ त्यसलाई त आज देख्न सक्नु पऱ्यो नि, जो भोलि हामीले बेहोर्नै पर्छ अरू उपाय छँदै छैन त्यसलाई हामीले आजै किन नदेख्ने, किनभने हामी त दूरदर्शी हो नि त, बुद्धिमानी हो,
हामी सबैको भनाइ हो, महिलालाई त सबै कुरा थाहा छ नि त, त्यही थाहा छ भन्ने कुरालाई अहिले प्रयोग गर्नुपर्छ। त्यो के हो भने पुरुषार्थ र प्रारब्धको नियम। पुरुषार्थको अर्थ भगवान् हो, पुरुष अर्थ पुरुषार्थ दुईवटा शब्द, पुरुष अर्थ सन्धिबाट एउटै पुरुषार्थ। पुरुष भनेको भगवान् हो र भनिहाला महिलाले कसरी पुरुष मात्रै भगवान्, हामी किन होइन? महिलाको पनि उत्तिकै हो, जति पुरुषको आफू भगवान् भन्ने यस्तो आधार छ, त्यस्तै महिलाको लागि पनि आफू भगवान् हो भन्ने त्यति नै आधार छ, बराबरी छ। किनभने भगवान्को लागि सबै एउटै हो, सबैको लागि भगवान् एउटै हो, यहाँ भेदभाव छैन। यो त उपनिषद्को कुरा हो नि त, यो त ब्रह्मसूत्रमा आधारित कुरा हो, वेदमा आधारित कुरा हो, महर्षि मुनिहरूको भनाइको आधारित कुरा हो, यसमा त्रुटि हुँदैन। हुनाले पुरुषार्थ र प्रारब्धको कुरा, पुरुषार्थ माने खास परमात्मा, हामी खास परमात्मा हौ हौ, किनभने परमात्मा भनेको थाहा हो। यहाँ सयौँ विद्वानले हजार शब्द बताएर हामी अलमलमा परेका हौँ, तर यहाँ भाषा सबैभन्दा सजिलो छ। भगवान् भनेको थाहा हो, थाहा भनेको चेतन हो, चेतन भनेको थाहा हो, थाहा भनेको भगवान् हो। हामी कोही पनि चेतनदेखि अलग होइनौँ, छैनौँ। थाहाभन्दा अलग्गै हामी दुनियाँमा कोही कहीँ छँदै छैनौँ, चाहे 2 महिनाको बच्चा होस्, चाहे 2 वर्षको, चाहे 20 वर्षको, चाहे 100 वर्षको, चाहे 1000 वर्षको, चेतन सबैभित्र छ, सबै चेतनमा आधारित। थाहा भन्ने सबैको सदाकालको स्वरूप हो, सबैको स्वरूप थाहा हो, थाहा चेतन। चेतन त हरेक ठाउँमा छ नि, हरेक जहाँ कहीँ पनि छ, चाहे हामी सुत्न जाउँ, चाहे हामी जहाँ जाउँ न, चेतन हो आधार। चेतनबाटै यो सब कुरा सञ्चालित छ, थाहाबाटै सबै कुरा सञ्चालित छ। थाहा चाहिँ नि मर्दैन, थाहा बुढो हुँदैन। थाहा इन्द्रिय कर्मेन्द्रियहरूमा आधारित होइन, थाहा शरीर संसारमा आधारित होइन, तर शरीर संसार दुनियाँ सारा आधारित हो थाहामा। त्यसैले थाहा हो केन्द्रबिन्दु, थाहा हो भगवान्, थाहा हो पुरुष। पुरुष माने शरीर, 9 ढोका मा रहेको सहर, 9 ढोका रूपले रहेको सहरको मालिकको नाम हो पुरुष। पुरुष सहर, पुरुष सहरको मालिक, कस्तो सहर 9 ढोका भएको, हरेक शरीरमा 9 ढोका छ, यस्तो 9 ढोका रूपी सहरको मालिकको नाम हो पुरुष, सहरको मालिक पुरुष। यो त महिलामा पनि 9 ढोकै छ, पुरुषमा पनि 9 ढोकै छ भने भेदभाव त भएन नि त। सबैको मालिक हो चैतन्य, चेतन, थाहा, भगवान्, परमात्मा, आत्मा जे भनौँ, यसमा कुनै किसिमको समस्या छैन, कुनै किसिमको कहिल्यै पनि समस्या छैन। किनकि समस्याको ज्ञाता हो, समस्याको अधिष्ठान हो, अधिष्ठानमा ज्ञेय वस्तु हुँदैन, अधिष्ठानमा ज्ञेय वस्तु हुँदैन, अर्थात् जो मूल वस्तु हो, जुन आधार हो, त्यसमा दृश्य हुँदैन, किनकि सबैको स्वरूप द्रष्टा हो। थाहा हो द्रष्टा, चेतन हो द्रष्टा, आत्मा परमात्मा ब्रह्म हो द्रष्टा, द्रष्टा हो देख्नेवाला, दृश्य हो शरीर आदि। यसैले यो जो छ प्रारब्ध र पुरुषार्थ, अर्थात् पुरुषार्थ र प्रारब्धबाट, यो पुरुषको अर्थबाट, पुरुष शब्दको अर्थबाट, अर्थात् पुरुषार्थको अहिले थोर बहुत केही न केही अहिले वर्णन भयो, यसको विस्तृत विवरण भोलि हुनेछ प्रारब्धको विषयमा पनि। आजलाई यति नै गरौँ, तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्, नमस्कार।